Hey everyone, so welcome to the second episode of the One Health Golf, or we'd like to call it Golf number 2. अनि आज एकजना धेरै नै स्पेसल गेस्ट हाम्रो डियर दाई डक्टर सुजन राणा आउनुभएको छ. सो दाई, वेलकम टु द सो. Thank you. Thank you, Rakesh. Dr. Sujan is the chief of the One Health section of the Department of Livestock Services, as well as a member of the Nepal Veterinary Council. So आज यहाँ dual role छ दाईको. So दाई, अब let's start है. म चाहिँ अप्टिमिस्टिक छु. We can do that. यो रेबिज चाहिँ हो के भ्याक्सिन त लगायो, भ्याक्सिनको कोल्ड चेन मेन्टेन गर्नुपर्ने भन्यो. Human life is precious. यसलाई केहीसँग कम्पेयर गर्नु मिल्दैन. What's going to be our legacy के दाई? And हाम्रो legacy चाहिँ के? Will Nepal ever be rabies free? होइन, with the current system and the current state of affairs है. अनि what must be changed होइन, especially in the Department of Livestock. हाम्रो डिपार्टमेन्टकै यसमा के चाहिँ चेन्ज हुनुपर्छ है? के चाहिँ हजुरको विचारमा के लाग्यो दाइ? रेबिस नेपालबाट उन्मूलन गर्नलाई चाहिँ च्यालेन्जिङ चाहिँ छ. हजुर है, इट्स भेरी च्यालेन्जिङ. तर त्यो भनिरहँदाखेरि उन्मूलन गर्न सकिँदैन भन्ने चाहिँ होइन. तर फेरि हामीले उन्मूलनलाई पनि दुई पार्टबाट हेर्नु पऱ्यो. रेबिस भन्ने बित्तिकै होइन, अब एउटा सिल्भ्याटिक साइकलको हिसाबले, एउटा अर्बन साइकलको हिसाबले. सिल्भ्याटिक साइकलको हिसाबले चाहिँ अझ थप च्यालेन्जिङ छ होइन. इट माइट टेक लङ टाइम, भेरी लङ टाइम. तर हामीले जतिखेर अर्बन साइकलको कुरा गर्छौँ भने त्यो चाहिँ अचिभेबल हो. तर बट स्टिल च्यालेन्जेस त्यसमा पनि छ. तर त्यसका लागि हामीले सबैले मिलेर होइन, यसै पनि रेबिज एउटा वान हेल्थ एजेन्डा हो. मल्टिसेक्टरल कोअर्डिनेसन कोलाबोरेसन चाहिन्छ नै होइन. त्यसमाथि पनि रेबिजले जतिखेर चाहिँ मानव मृत्यु गराउन सक्छ भइसकेपछि त इट्स 100% फ्याटल भनेपछि ह्युमन हेल्थ, पब्लिक हेल्थलाई सँगै लिएर चाहिँ हामी एनिमल हेल्थको सेक्टर र पब्लिक हेल्थको सेक्टर सँगै मुभ गऱ्यौँ भने चाहिँ पोसिबल चाहिँ छ. तर त्यसो भनिरहँदा च्यालेन्जेस चाहिँ अझ कसरी थप्या छ अहिले भन्दाखेरि चाहिँ हाम्रो पहिलाको युनिटरी गभर्नेन्स चाहिँ अहिले फेडरल सिस्टम होइन. 3 टायर्स अफ गभर्मेन्ट छ. त्यो 3 टायर्स अफ गभर्मेन्टलाई एउटा सिङ्गल प्लेटफर्ममा ल्याएर हामीले मिलाएर कोअर्डिनेटेड अप्रोचबाट कार्यक्रम गर्न सक्दैनौँ भने चाहिँ इट्स ह्युज च्यालेन्ज होइन. तर जतिखेर त्यो पोसिबल हुन्छ भने चाहिँ अनि फेरि रेबिसको एलिमिनेसनको कुराहरू चाहिँ इट्स क्वाइट अचिभेबल होइन. त्यो भनिरहँदाखेरि फेरि त्यसका लागि गर्नुपर्ने कुरा त धेरै छ होइन. 2 वर्ष अगाडि नेपालमा चाहिँ एउटा वर्कसप पनि भएको थियो होइन. नेपालले रेबिस एलिमिनेसन कहिले गर्न सक्ला, रेबिस भनिरहँदा पनि अझ यो 0/30 को चाहिँ जुन टार्गेट छ त्यो अचिभ गर्नलाई कति वर्ष लाग्ला भन्ने हिसाबको कुरा वर्कसपमा हुँदाखेरि 13 इयर्स एटलिस्ट भन्ने भयो होइन. तर 13 इयर्स भनेर 13 इयर्समा गर्नुपर्ने कामहरू जुन डिलिनेट गरिएको थियो, लिस्टिङ गरिएको थियो, हामीले त्यो कति गऱ्यौँ त 2 वर्षमा होइन. त्यो हेऱ्यो भने चाहिँ त्यति सजिलो छैन भन्ने देखिन्छ होइन. तर पनि बट स्टिल म आफू पर्सनल हिसाबले चाहिँ म चाहिँ अप्टिमिस्टिक छु. वी क्यान डु द्याट. र त्यो 13 वर्षको जुन 2 वर्ष हामीले इन अ वे लुज गरे जस्तो भनौँ, ठ्याक्कै लुज त होइन, वी हेभ बिन डुइङ समथिङ. तर पनि भनौँ न त्यति वी आर वर्किङ एट ए स्नेल स्पेस होइन. तर त्यो 2 वर्षको ल्यागलाई पनि हामीले चाहिँ भनौँ मेकअप गर्ने गरी र अझ थप 30 को टार्गेटलाई नै मिट गर्ने गरी भनेको अर्थ हामी वी हेभ 9 मोर इयर्स गर्न सकिने सम्भावना चाहिँ म देख्छु. किनभने कामहरू भइराखेको छ कि गभर्मेन्ट सेक्टरको मात्रै होइन, यसमा चाहिँ जतिखेर हामी मल्टी स्टेक होल्डरको कुरा गर्छौँ, नन गभर्मेन्टल सेक्टरको मान्छेहरूले काम गरिराखेको छ नि त, कति गरिरहेको छ. तर हामीले त्यसलाई चाहिँ च्यानलाइज गर्न सकेका छैनौँ कि एउटा स्ट्राटेजी बनाएर त्यो स्ट्राटेजीको बेसमा एकदमै स्ट्राटेजिक रूपमा अगाडि बढ्न नसकेर हो. सबैलाई मिलाएर कोअर्डिनेटेड अप्रोचबाट जाने भने चाहिँ आई एम क्वाइट अप्टिमिस्टिक. सो द प्लान इज देयर होइन. अब हेरौँ के हुन्छ. सो इभन टकिङ अबाउट 2030 को टार्गेट के दाइ, जस्तै यो 2019 मा भएको होइन, यो साह्रै असेसमेन्ट भएको थियो होइन. त्यति बेला त्यो असेसमेन्ट त्यो रिपोर्टले नै 13 मोर इयर्स लाग्छ भनेको. सो द्याट त्यो रिपोर्ट अनुसारै 2030 त गइसक्यो त होइन र. प्लस अब विथ द वाट्स कोभिड इज डुइङ होइन. सो इट्स डिफिकल्ट है. तर ठिक छ. अनि मेरो मेन क्वेसन के दाइ, जस्तै सिम्पल लाइक रेबिज
इज नट द्याट डिफिकल्ट कम्पेयर टु अदर डिजिजेस होइन यो अब एयरबोर्न पनि छैन र यसको अब कन्ट्रोल मेजर्सहरू त जमानादेखि छ नि अब वेल फ्री रोमिङ डग भ्याक्सिनेसन इज द बेस्ट अप्रोच भनेर छ सो यसमा कुरा गर्दाखेरि हाम्रो अब डिपार्टमेन्टबाट अथवा एउटा गभर्मेन्टबाटै भनौँ न एउटा मास डग अथवा एउटा मास डग भ्याक्सिनेसन अथवा नेसन वाइड मास डग भ्याक्सिनेसन अहिलेसम्म भएको छैन क्या है यसबाट अलिकति नेग्लेक्टेड हो कि यो एक हिसाबले चाहिँ नेग्लेक्टेड जस्तो पनि देखिन्छ होइन तर हाम्रो सोच चाहिँ कहाँनिर अलिकति सच्याउनु पर्ने जस्तो देख्छु भने मैले हामीले रेबिज भन्ने बित्तिकै यसलाई मानव मृत्युसँग जोड्यौँ र मानव मृत्यु रोक्नका लागि हामीले अपनाएको उपाय चाहिँ के भयो भने रेबिड डगले अथवा रेबिड एनिमलले मान्छेलाई टोकेपछि मान्छेलाई भ्याक्सिनेट गर्नुपर्नेपट्टि हाम्रो सोच भयो कि तर जुन पनि जोनोटिक डिजिजको हिसाबले भन्दाखेरि कन्ट्रोलको सबैभन्दा राम्रो तरिका भनेको त यु हेभ टु स्ट्राइक एट द सोर्स होइन त्यो हामी गरिरहेको छैनौँ कि भनेपछि जतिखेर हामी यो सत्यलाई आत्मसात गर्न सक्छौँ त्यतिखेर यो चेन्ज चाहिँ हामी ल्याउन सक्छौँ अघि सेयर वर्कसपको कुरा भयो होइन सेयर वर्कसपले 13 इयर्स भनिरहँदाखेरि त्यो 13 इयर्सको अचिभमेन्टलाई पनि स्क्विज गरेर अचिभ गर्न चाहिँ सकिने नै देख्छु क्या म चाहिँ त्यसमा अब एक्टिभिटिजहरू समेत डिलिनिएट गरेर कसले के गर्ने कसको रेस्पोन्सिबिलिटी के भन्ने समेत छुट्याएर गरेको हो तर त्यो सेयर वर्कसपको आउटपुटलाई होइन त्यसले देखाएको कुरालाई चाहिँ हामीले फेरि सरकारी स्तरमा बसेर वर्कआउट गरेर गर्ने हो भने सायद त्यसलाई अलिकति छोटो टाइममा अचिभ गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई है अनि अहिलेसम्मको हाम्रो एउटा प्रब्लम चाहिँ के हो भने जुन मास डग भ्याक्सिनेसनको कुरा गरिरहेको हामीसँग मास डग भ्याक्सिनेसन गर्नुभन्दा अगाडि चाहिँ सबैभन्दा पहिला त स्ट्रेटेजी चाहियो नि त होइन र इन अ वे अलिकति नकारात्मक शब्द जस्तो आयो यहाँनिर है विडम्बना जस्तो रेबिज कन्ट्रोल स्ट्रेटेजी चाहिँ हामीले अप्रुभ गराउन सकेको बनाएर अप्रुभ गराउन सकेको अवस्था चाहिँ छैन पहिला पास्टको कुराहरू हेर्ने हो भने चाहिँ भएको के छ भने रेबिज कन्ट्रोल स्ट्रेटेजीहरू बनेको छ पहिला नै तर बन्यो भनेर हामीले भन्न सकिने स्थिति छैन किनभने इट वाज नेभर अप्रुभड डकुमेन्ट बनाउनु मात्रै त स्ट्रेटेजी भन्नु अप्रुभ फ्रम द पार्लियामेन्ट होइन स्ट्रेटेजी वेन वी आर टकिङ अबाउट स्ट्रेटेजी त्यसलाई चाहिँ हामीले क्याबिनेट अफ मिनिस्टर्सबाट चाहिँ अप्रुभ गराउन सक्छौँ र भनौँ न अझ टेक्निकल हार्डकोर टेक्निकल कुरो हुन्थ्यो भने त उस्तै पर्दा कतिपय अवस्थामा हाम्रो मन्त्रालय लेभलबाट पनि टुङ्गिन सक्ने कुरा हुन्थ्यो तर जतिखेर त्योसँग अर्थको कुरा जोडिएको हुन्छ त्यतिखेर चाहिँ हामीले फेरि अर्थको सहमति लिँदै मन्त्री परिषदबाट त्यसलाई चाहिँ अप्रुभ गराउनु पर्ने हुन्छ र अझ यो मल्टिसेक्टरल इस्यु भएपछि त काउन्सिल अफ मिनिस्टर्स कहाँ जानुपर्ने बाध्यता नै हो होइन भनेपछि अब सबैभन्दा चुरो कुरो अहिलेलाई र सबैभन्दा इम्पोर्टेन्ट कुरा भने चाहिँ के भयो भने तिनटै तहको सरकारले काम गर्ने गरी र तिनटै तहको सरकारमा पनि अझ मल्टिसेक्टरल अप्रोचका साथ विशेष गरी पब्लिक हेल्थ र एनिमल हेल्थको कोलाबोरेसनमा र प्राइभेट सेक्टर्स र नन गभर्मेन्टल सेक्टर्स यिनीहरूलाई समेत मिलाएर चाहिँ हामीले गर्नुपर्ने आवश्यकता छ कि भनेपछि जतिखेर स्ट्रेटेजी पास हुन्छ स्ट्रेटेजीले त गभर्मेन्टलाई मात्रै डिरेक्ट गर्ने त होइन यसले त त्यो रोग सम्बन्धी हामीले देशभरिमा कसरी काम गर्छौँ भन्ने त्यसमा जो सहभागी हुन्छन् सबै सरकारवालाहरू जति पनि हुन्छन् सबैका लागि स्ट्राटेजी हो नि त त्यो भनेपछि त्यो स्ट्राटेजी जतिखेर बन्छ अनि बल्ल हामीले के गर्नुपर्छ भन्ने कुरामा हामी क्लियर हुन्छौँ र त्यस पछाडि के छ भने मैले अघि पनि भने कामहरू नभएका होइनन् भएका छन् तर हाम्रो कमजोरी कहाँनिर रह्यो भने कोलाबोरेसन छैन हामीले अहिलेसम्म स्टेक होल्डर म्यापिङ नै गर्न सकेको छैन रेबिजमा काम गरिरहेको स्टेक होल्डर्सहरू कोले कुन क्षेत्रमा काम गरिरहेको छ कसरी गरिरहेको छ के गरिरहेका छन् हामीले त्यो पनि अहिलेसम्म असेम्बल गर्न सकेको अवस्था छैन र असेम्बल गर्ने भनिरहँदाखेरि तिनलाई जोड्ने पोइन्ट कहाँ हो त कसले हो त त्यो कुरा पनि क्ल्यारिटी छैन होइन जस्तो मैले अघि पनि भने यसमा एनजिओ सेक्टरको पनि राम्रै भूमिका छ तर एनजिओ भनिरहँदाखेरि के छ भन्दाखेरि धेरै जसो संस्थाहरू हाम्रो चाहिँ समाज कल्याण परिषदमा दर्ता भएर काम गरिरहेको अवस्था छ तिनको कनेक्सन त जतिखेरसम्म टेक्निकल डिपार्टमेन्टमा हुँदैन टेक्निकल विङमा हुँदैन टेक्निकल सेक्सनमा हुँदैन तबसम्म हामीले गरेको काम चाहिँ कतिपय अवस्थामा डुप्लिकेसन हुने र रिसोर्सेसको इन अ वे वेस्ट भइरहेको अवस्था पनि हुनसक्छ जस्तो फर इक्जाम्पल काठमाडौँ महानगरपालिकामा कसैले काम गर्छ कुनै एउटा एनजिओले काम गर्छ भने
काठमाडौँ महानगरपालिकाको नि आफ्नै कार्यक्रम छ, प्रदेश सरकारको केही आफ्नै कार्यक्रम होला, सङ्घीय सरकारको आफ्नै कार्यक्रम होला। भनेपछि कति हामीले चौतर्फी तरिकाबाट एउटै ठाउँमा रिसोर्सेस खर्च गरिरहेको र अन्यत्र जहाँ हामीले खर्च गर्नुपर्ने त्यहाँ नगरिरहेको हो कि भनेपछि यी सबैको चाहिँ समस्या समाधान अल्टिमेटली कहाँ गएर टुङ्गिन्छ भने पहिला स्ट्राटेजी अप्रुभ गराउनु पऱ्यो, स्ट्राटेजी बनाउनु पऱ्यो, अप्रुभ गर्नु पऱ्यो र त्यो स्ट्राटेजी अनुसार तिनै तहको सरकार, त्यो पनि मल्टिसेक्टरल अप्रोचमा र एनजिओज र प्राइभेट सेक्टर सबै मिलेर त्यो स्ट्राटेजी अनुसार कसले कहाँ के गर्ने भन्ने हिसाबले हामीले मिलेर गऱ्यौँ भने नसकिने जस्तो चाहिँ म देख्दिनँ। किनभने सरकारसँग हातहरू कम होला होइन, वर्किङ ह्यान्ड्स पक्कै कम होला। तर मैले अघि पनि भनिरहेको छु र त्यो इन्ट्रेस्ट जसरी देखाइएको छ, जसरी कहीँ कतै कामहरू भइरहेको अवस्था जस्तो देखिरहेको छु, त्यहाँनिर हामीसँग वी हेभ इनफ वर्किङ ह्यान्ड्स इन द एनजिओ सेक्टर, इन द प्राइभेट सेक्टर। भनेपछि यो सबैलाई एकै ठाउँबाटै स्ट्रिमलाइन गर्न सक्नु पऱ्यो होइन। भनेपछि हामीले चाहिँ रिसोर्सेस भनिरहँदाखेरि एकदमै गाह्रो हामीलाई अहिले रिसोर्सेस ह्युमन रिसोर्सेस हो। ह्युमन रिसोर्सेसको सही सदुपयोग हुन्छ क्या, यो सबै स्ट्रिमलाइन हुने बित्तिकै कसले कहाँ के गर्ने कसरी गर्ने भन्ने बित्तिकै चिर्ने बित्तिकै ठ्याक्कै हामीले चाहिँ कोअर्डिनेटेड एफर्ट्स लगाएर चाहिँ अचिभेबल नै देख्छु यो टार्गेट है। मैले भर्खरै रिसेन्ट एक्जाम्पल अब हाम्रो इन्डियाकै गोवाको पनि एक्जाम्पल छ होइन, इफ दे क्यान डु वी क्यान डु इट होइन, त्यसमा गाह्रो मैले केही पनि देख्दिनँ। अर्को कुरो चाहिँ जोग्राफिकल एरियाको हिसाबले हाम्रो देश त्यति धेरै ठुलो पनि छैन होइन। कुकुरको पपुलेसनकै हिसाबले हेर्ने हो भने पनि जहाँ ह्युमन पपुलेसन धेरै छ त्यहाँ धेरै छ होइन, जहाँ ह्युमन पपुलेसन स्पार्स छ त्यहाँ त डग पपुलेसन पनि स्पार्स छ। भनेपछि जतिखेर हामीले चाहिँ कुकुरको भनौँ न धेरै हाम्रो इन्टरभेन्सन्स चाहिँ अल्टिमेटली डगमा हुन्छ होइन। किनभने यसै पनि अहिले देखाइरहेकै छ, लिट्रेचरबाट पनि देखिया छ होइन, 95-96% चाहिँ रेबिज चाहिँ डग मेडिएटेड हो। भन्ने बित्तिकै डग मेडिएटेड रेबिजलाई हामीले चेक गर्न सक्ने बित्तिकै त हामीले रेबिज त धेरै हदसम्म न्यूनीकरण गर्न सक्यौँ नि त होइन, एलिमिनेट गर्न सक्यौँ नि त। भनेपछि मेरो हिसाबले देख्दाखेरि चाहिँ वाट वी आर ल्याकिङ राइट नाउ इज क्लियर होइन, इज अ क्लियर एन्ड अ साउन्ड स्ट्रेटेजी एन्ड मल्टिसेक्टरल कोलाबोरेसन। डेफिनेटली सो स्ट्राटेजी अहिले बन्दैछ है दाइ, अहिले बन्दैछ बनिरहेछ होइन, सो प्रिपरेसनमा बनिरहेछ। तर हामीले अझै पनि त्यसलाई भनौँ न मल्टिसेक्टरल छलफल गर्न, वाइडर स्टेक होल्डरमा सर्कुलेट गर्न, वाइडर स्टेक होल्डरहरूको राय लिन, त्यसमा इनपुट्स लिन, त्यो काम चाहिँ बाँकी छ स्टिल होइन। तर पनि काम चाहिँ भइरहेको छ, अगाडि बढिरहेको अवस्था छ। त्यही दाइ जस्तै एउटा कम्युनिकेसन ग्याप जस्तो देखिरहेछ कि फर इक्जाम्पल कुन सेक्टरको मान्छेसँग कुरा गऱ्यौँ देयर इज अलवेज लाइक अ ब्लेम गेम कि उहाँहरूको प्रब्लम हो, उहाँहरूले हामीलाई इन्भाइट गर्नु हुँदैन, यताबाट हामीलाई बोलाउँदैन अथवा उनीहरूको गल्ती हो, त्यस्तो भइरहेछ। अनि यसको एउटा हाम्रो डिपार्टमेन्टको कुरा गर्दाखेरि अलिकति कस्तो त्यहाँ एनजिओ सेक्टरबाटै आउने रिजनिङहरू कस्तो छ भनेदेखि कुनै पनि अब स्ट्राटेजीहरू बन्दाखेरि अथवा कुनै पनि प्रोग्राम हुँदाखेरि हामीलाई चाहिँ त्यस्तो इन्भल्भ गराइँदैन होइन, गराइँदैन। अनि जस्तै अब दाइले यहीँ भन्नुभयो जस्तै अब डुप्लिकेसनको कुराहरू पनि धेरै छन् कि, जस्तै अनरेगुलेटेड छ भनेर भन्छु चाहिँ म चाहिँ अझै, बिकज यो अझ अब काउन्सिलबाट नि हुनुहुन्छ दाइ होइन, रेबिज कन्ट्रोल अथवा यो डग पपुलेसन म्यानेजमेन्ट यो त क्लिनिकल वर्क हो नि त होइन र, इट्स अ क्लिनिकल वर्क। तर अप्रुभल चाहिँ सोसियल वेलफेयर काउन्सिलबाट द्याट्स दि ओन्ली त्यो निकाय के जसले अप्रुभ गर्ने हो होइन। तर यसमा एउटा कुनै क्लिनिकल रेगुलेटरी बडीको चाहिँ कुनै पनि रोलै नदेखिरहेको छैन कि दाइ मैले। यसले गर्दा के भइरहेछ भनेदेखि इभन जसले काम गरिराख्नु भएको छ नि त्यहाँ पनि फर्स्ट त के काम भइरहेछ नै थाहा छैन, कसले कहाँ काम गरिरहेछ नि थाहा छैन। अनि इभन डुप्लिकेसन जस्तै भनौँ एउटाले गएर भ्याक्सिन लाउँछ, 2 महिनापछि अर्को गएर त्यहीँ लाउँछ, अनि अब त्यो आफै एकअर्कामा सेयर पनि गर्दैनन् र कस्तो काम भइरहेछ केही आइडिया छैन कि दाइ, कुन अप्रोच छ होइन। अब जस्तै साइन्टिफिकली गइरहेछ कि गइरहेछन्, किनभने अस्ति हाम्रो यहाँ 2जना भेट्सहरू आउनुभएको थियो, उहाँले पनि त्यही एउटा मेजर कन्सर्न कस्तो थियो भनेदेखि जुन अब हाम्रो प्राइभेट सेक्टरमा चाहिँ धेरै चाहिँ नन टेक्निकल म्यान पावरले लिड गरेछ जस्तो कुरा। त्यो हुने बित्तिकै एउटा चाहिँ एभिडेन्स बेस्ड भन्दा पनि ओपिनियन बेस्ड अथवा के भन्छ त्यसलाई इमोसनली ड्रिभन प्रोग्राम्सहरू देखिरहेछ कि, जसले गर्दा इट्स बिन मोर देन 2 डेकेड्स नि होइन यो रेबिज कन्ट्रोल प्राइभेट सेक्टरबाट भइरहेको, बट द सिचुएसन हेज नट चेन्ज्ड
or the situation of यो डग पपुलेसन चेन्ज भएको छैन. सो यसको लागि पनि अब मेन यो फर्स्ट प्रश्न चाहिँ अब यो सबै सेक्टरलाई सँगै ल्याउन अथवा एउटा कम्युनिकेसनको वातावरण गर्न लिड कसले लिने र जुन यो अनरेगुलेटेड छ नि यसमा यो कुन चाहिँ रेलेभेन्ट बडी हो, इज इट काउन्सिल, र यसको बारेमा के छलफलहरू भइरहेछन् कि छैनन् त, यसो प्रश्न पारिदिनु. यो अलिकति भनौँ न पहिल्यैदेखि चाहिँ यो समन्वयको कुरा अल्टिमेटली होइन, कोलाबोरेसन नै हो होइन. चाहिँ अलि मिलेको अवस्था चाहिँ पक्कै पनि छैन होइन. र यो सधैँ मलाई होइन इट किप्स अन टिकिङ इन माई माइन्ड एक्चुअली होइन. किन हुन सकिरहेको छैन त यो भन्ने कुरा चाहिँ होइन मलाई यो छ सधैँ सोचिरहेको पनि हुन्छु कहिलेकाहीँ म बेला बेलामा होइन. र मलाई के लाग्छ भने राकेशले भने जस्तै धेरै जसो एनजिओ सेक्टरबाट चाहिँ त्यो होइन जीवप्रतिको मायाले गर्दा होइन इमोसनल्ली ड्रिभन भन्ने अघि शब्द प्रयोग गर्यो, त्यसले गर्दा चाहिँ मान्छेहरू काम त गरिरहेछ, तर वाट्स द राइट थिङ टु डु भन्ने कुरा चाहिँ त्यो कहीँ कतै ल्याप्सेस चाहिँ छ क्या. मैले अहिले फर इक्जाम्पल ललितपुर महानगरपालिकामा 500 भ्याक्सिनेसन गर्छु भने 500 भ्याक्सिनेसन गर्नु र नगर्नुको अर्थ के हुन्छ त्यसको हामीले कहिले पनि जज गरिरहेको छैनौँ कि, त्यसलाई टेक्निकल लेभलमा बसेर हेरिरहेको अवस्था छैन. एनिमल बर्थ कन्ट्रोल प्रोग्रामहरू पनि चलिरहेछ होइन, प्याचेसमा गइरहेछ कि. अहिले इन अ वे एउटा राम्रो कुरो चाहिँ पनि मान्नुपर्छ होला, त्यसलाई देशभरि एनिमल बर्थ कन्ट्रोल गर्न सक्ने त्यो प्रोग्राम ह्यान्डल गर्न सक्ने जनशक्ति चाहिन्छ भन्ने हिसाबले केही ट्रेनिङ प्रोग्रामहरू पनि भइरहेछ. तर त्यो भनिरहँदा पनि जतिखेर हामी प्लान्ड वेमा अगाडि बढ्दैनौँ भने चाहिँ वी विल जस्ट बी डुइङ थिङ्स फर डुइङ द्याम है, त्यसको रिजल्ट चाहिँ आउँदैन. त्यो हामीले स्पष्टैसँग अहिले बुझ्न सक्छौँ. जुन रेबिजको कारणले चाहिँ एनिमल डेथ्सहरू वर्षेनी हुने हो त्यसमा केही चेन्जेस आएको छैन. ह्युमन डेथ्स जुन भइरहेछ रेबिजले गर्दा त्यसमा चेन्जेस आएको छैन भन्ने बित्तिकै त हामीले त बालुवामा पानी हालिरहेको छौँ होइन. भनेपछि त्यहीँनिर हो मलाई यो सधैँ नै यो फिल हुने कुरा नै त्यही हो. र यही कुरालाई निर्मूल गर्नका लागि नै सबैभन्दा पहिला वी हेभ टु हेभ अ प्लान. अघि मैले स्ट्राटेजी भने अल्टिमेटली इट्स अ प्लान होइन, साउन्ड प्लान भनिरहेको थिएँ मैले अघि होइन. प्लान भनिरहँदा पनि फेरि अब ल्याउन त ल्यायौँ, तर इफ इट वन्ट बी एबल टु सर्भ एनिथिङ त्यसको कुनै अर्थ हुँदैन. त्यही भएर चाहिँ अघि स्टेक होल्डर्सहरूको इन्भल्भमेन्ट इङ्गेजमेन्टको कुरा पनि आयो. त्यसलाई एउटा टेक्निकल फुटिङमा बसेर पहिला ड्राफ्ट त गर्नु पऱ्यो. भनेपछि वाट वी आर डुइङ राइट नाउ इज टेक्निकल लेभलमा बसेर त्यसलाई हामी अहिले ड्राफ्ट गरिरहेछौँ. भनेपछि जतिखेर टेक्निकल लेभलमा बसेर त्यो ड्राफ्ट कम्प्लिट हुन्छ अनि त्यसपछि हामी मल्टिपल स्टेक होल्डर्सका जान्छौँ. अनि वी आर गोइङ टु इन्भाइट त्यहाँ सजेसन्स फिडब्याक्स कमेन्ट्स होइन. अनि त्यहाँबाट यदि चाहिँ if somebody is going to provide us with some suggestions, advices that can make the document better, त्यसलाई इन्कर्पोरेट गर्छौँ होइन. किनभने अघि भनेकै जस्तो जतिखेर हामी प्लान गर्छौँ इमोसनल्ली ड्रिभन भएर प्लान बनाएर चाहिँ हुँदैन है. वी विल बी मेकिङ अ मिस्टेक होइन, एक्सिडेन्ट निम्त्याउने मात्रै हो. भनेपछि हामीले टेक्निकली साउन्ड स्ट्रेटेजी प्लान बनाउनु पऱ्यो. त्यो स्ट्रेटेजिक प्लान अनुसार चाहिँ सबै मल्टिपल स्टेक होल्डरको रोल डिफाइन हुनु पऱ्यो, हु इज गोइङ टु डु वाट. अनि त्यो सबैको मियोको रूपमा क्रक्स भन्छ नि होइन, क्रक्सको रूपमा चाहिँ कसैले काम गर्नुपर्छ, के भन्छ सिपको हेल्म के भन्छ समथिङ होइन. त्यस्तै गरी चाहिँ कसैले चाहिँ सबै कुरा चाहिँ त्यो मिलाउनु पर्ने, अरेन्ज गर्नुपर्ने, यो हुनुपर्छ है भनेर कहीँ कतै बाँध्ने होइन. अघि रेगुलेसन भन्ने हो होइन, रेगुलेसन हाम्रो विक नै छ है यस्तो कुराहरूमा. अल्टिमेटली रेगुलेसन भन्ने बित्तिकै धेरै जसो चाहिँ इट फल्स अन द पार्ट अफ द गभर्मेन्ट होइन. तर पनि यस्तो कुराहरूमा चाहिँ हाम्रो रेगुलेसन विक नै छ. कतिपय अवस्थामा मैले यसो गरिरहेको छु है भनेर हिँड्ने मान्छेहरूले पनि आफ्नै लडले केही कार्यक्रम गरिदिरह अथवा भनौँ न देखाउनको लागि मात्रै पनि गरिरहेको कहिलेकाहीँ. अब योभन्दा अलिक नकारात्मक पनि सुन्नेला, तर त्यस्तो पनि भइरहेको अवस्था चाहिँ छ. तर त्यो अल्टिमेटली के हो भने अलिकति बुझाइको कमी, अलिकति ज्ञानको कमी होइन, यस्ता कुराहरू पनि छन् कि. र कसैले सबैलाई समर्थै ल्याउने हो भने चाहिँ
त्यो स्ट्रिमलाइन हुनसक्ने सम्भावना चाहिँ छ होइन। कनिका त छरियो, कसैले पनि त्यसलाई नसमेट्ने हो भने त समेटै त समेटिँदैन त्यही त दाइ अहिले है। हजुर देयर हेज टु बी समबडी हु इज गोइङ टु डु द्याट डर्टी जब है। अनि त्यही कुरा चाहिँ हो अहिले हामीले खोज्नुपर्ने, निर्क्युल गर्नुपर्ने। Could your section be the one to do this dirty job दाइ? One L section छ नि त अब, पहिला थिएन, कति भयो दाइ यो बनेको? यो बनेको चाहिँ 75 साल पछाडि हाम्रो समायोजन भयो, जुन यो 3 टायर गभर्मेन्ट बनिसकेपछि समायोजन रिसेन्टली भयो, कम्पेरिटिभ 75 रिसेन्टली पछाडि हो। र 75 पछाडि पनि अब ट्रान्जिसनल अलिकति फेज जस्तो थियो। र म यो सेक्सनमा आएको अहिले होइन क्लोज टु 2 इयर्स हुन लाग्यो अब। तर अब यो पिरियड फेरि अलिकति यो कोभिडले गर्दा पनि धेरै उपाय कि। अनि यो बिचमा पनि मैले यस्तो चाहिँ भनौँ न रेबिस कन्ट्रोलमा काम गर्ने, अथवा रेबिस कन्ट्रोलमा मात्रै होइन ओभरअल, किनभने डगको वेलफेयरमा काम गर्ने, एनिमल वेलफेयरमा काम गर्नेको चाहिँ कुनै न कुनै हिसाबले रेबिससँग ठोकिरहेको चाहिँ हुँदो रहेछ क्या कार्यक्रम। भनेपछि त्यो वेलफेयर एनिमल वेलफेयरको किसिमको काम गर्नेहरू सबैलाई समेटेर राखेर एकचोटि छलफल गर्ने चाहिँ मेरो आफ्नै पनि प्लान चाहिँ हो। तर त्यही पनि अब त्यसले पनि मूर्त रूप लिन सकेको अवस्था छैन। तर अब भनौँ न इट्स नेभर लेट टु बिगिन अ गुड थिङ भन्छ होइन। त्यही भनाइलाई आत्मसात गर्दै त्यसलाई नै आधार मान्दै वी आर गोइङ टु डु इट भेरी सुन, प्रोबेबली भेरी भेरी सुन होइन। र अब अहिले ठ्याक्कै अब यो रेबिस डे पनि क्लोज भइरहेको बेलामा सायद त्यो फ्रुटफुलै हुन्छ होला गर्नलाई। र त्योभन्दा अगाडि चाहिँ फेरि अब यसो यसो गऱ्यो, सबै कुरा कहाँ ठोकिन्छ भन्दाखेरि स्ट्राटेजीमा ठोकिन्छ। अनि वी डोन्ट ह्याभ द स्ट्राटेजी इन ह्यान्ड भनेपछि कहाँ के गर्ने भन्न पनि स्ट्राटेजी बगैर चाहिँ अलिक गाह्रो छ, त्यति सहज चाहिँ छैन। बट स्टिल हामी केमा चाहिँ सहमत हुनसक्छौँ भने लेट्स नट डुप्लिकेट आवर एक्टिभिटिज एटलिस्ट होइन। त्यसमा चाहिँ हामीले सहमत भयौँ भने पनि केही न केही बढी इम्प्याक्ट चाहिँ केही न केही आउँछ होला जस्तो लाग्छ मलाई होइन। मेरो एकदमै व्यक्तिगत धारणा हो फेरि। अनि त्यो बाहेक पनि मैले अघि भने नि हाम्रो स्टेक होल्डर म्यापिङै हुनुपर्ने जरुरी छ क्या होइन। को छौँ त यो फिल्डमा यसमा काम गर्ने भन्ने, त्यो स्टेक होल्डर म्यापिङको एउटा पार्ट चाहिँ हुनसक्छ त्यो है। हजुर, बट इज इट टु हार्ड दाइ? किनभने अब मेरो पनि थिसिसमा एमफिलमा मैले गरेको थिएँ कि स्टेक होल्डर म्यापिङ होइन। सर्टेन एनजिओजहरू छन्, सर्टेन एक्सपर्ट्सहरू छन् होइन, सबैलाई आइडेन्टिफाई गर्नु त्यति गाह्रो पनि नहोला दाइ होइन, प्रोबेबली छैन। अनि जस्तै आई इन्टरभ्यू कपाल अफ लाइक एनजिओज एज वेल कि। अनि उहाँहरूको पनि धारणा कस्तो थियो भने हामी वी वान्ट टु गेट रेगुलेटेड, हामीलाई गर्नुहोस् न होइन। कतिले के पनि भन्यो भनेदेखि हामी युजली के अरे पहिला स्टार्टिङ फेजमा हामी रिपोर्ट्सहरू सब्मिट गर्थ्यौँ हामीले भ्याक्सिनेट गरेर एनिमल्सहरू रेबिज केसेसहरू। तर त्यो सब्मिट गरेको रिपोर्टको फिडब्याकै आउँदैन थियो भन्ने कुरा भयो क्या। हामी चाहिँ एभ्री लाइक क्वार्टरली वी युज सब्मिट, केही पनि आउँदैन, त्यसपछि किन गरेर राख्ने हामीले, हाम्रो भ्याल्यु नै छैन भन्ने एउटा कुरा भयो। अर्को कुरा चाहिँ इन्सेन्टिभको नि कुरा आएको छ जस्तै लोकल लेभल्सहरूमा के यो पनि मैले कुरै गरेको थिएँ उहाँहरूसँग। अनि कस्तो भनेदेखि मैले अब सेन्ट्रल लेभललाई रिपोर्टिङ किन गर्ने त, किन अब त्यही अब विडम्बना त्यही छ होइन। इट्स भेरी डिफिकल्ट सर्वेलेन्स रिपोर्टिङको पार्टमा। सो स्ट्राटेजीले यो कुराहरू पनि आन्सर गर्छ दाइ? स्ट्राटेजीमा ठ्याक्कै रेगुलेसन नै भन्ने लेभलमा त हुँदैन होइन। तर अल्टिमेटली कोअर्डिनेसन कोलाबोरेसन भन्ने टर्मिनोलोजी नै बढी युज हुने हो त्यहाँ होइन। र त्यहाँ चाहिँ कोलाबोरेसन गर्ने, कोअर्डिनेट गर्ने खालको केही कमिटिजहरूको चाहिँ प्रावधान होला होइन, प्रोभिजन्सहरू पक्कै होला हुन्छ होइन। र त्यही ठाउँबाट हामीले सँगै मिलेर हिँड्ने हो कि। कसैले कसैलाई रेगुलेट गर्ने भन्दा पनि अब कस्तो भयो भने देशको भनौँ न कानुनअनुसार चाहिँ एनजिओज आर रेगुलेटेड बाई द सोसियल वेलफेयर काउन्सिल होइन। रेगुलेसन त्यहीँबाट हुने हो उहाँहरूको। तर जतिखेर हामी टेक्निकल कामहरूको कुरा गर्छौँ त्यतिखेर त्यसको लिङ्केज चाहिँ टेक्निकल कुनै एउटा अथोरिटीमा रेस्ट गर्नुपर्छ, हुनुपर्छ होइन। त्यो हो मिसिङ पार्ट, मैले देखेको मिसिङ डट चाहिँ त्यहाँनिर हो होइन। त्यति हुँदा पनि भोलुन्टरीली पनि इन अ वे होइन हामी कार्यक्रमहरूमा केही कार्यक्रमहरूमा सँगै होइन हाम्रो फोकल पोइन्ट फर एनिमल वेलफेयर हुनुहुन्छ होइन, जुन चाहिँ ओआई डेलिगेटले विभिन्न विधाहरूमा चाहिँ फोकल पोइन्ट तोक्ने उहाँको कामको सहजीकरणको लागि तोक्ने व्यवस्था छ। फोकल पोइन्ट फर एनिमल वेलफेयर हुनुहुन्छ, उहाँले चाहिँ केही कार्यक्रमहरू गर्नुभएको हुन्छ कि बेला बेलामा। तर त्यही हो कि त्यो प्लेटफर्ममा चाहिँ एनिमल हेल्थको कुरा चाहिँ त्यति हुँदैन
र अझ पर्टिकुलरली रेबिजको कुरा अलिक कमै हुन्छ होइन, नहुने नै भन्दिनँ तर धेरै कम हुन्छ। अलिक बढी वेलफेयर ओरिएन्टेड भएको कुराहरू छ जुन चाहिँ डाइल्युसन हुन्छ क्या, त्यो जसले गर्दा चाहिँ अब कुनै एउटा स्पेसिफिक एजेन्डा त डाइल्युसन हुन्छ। तर हामीले अब रेबिज कन्ट्रोलको कुरा गर्दा त वी हेभ टु टक अबाउट इट स्पेसिफिकल्ली नि त होइन, पर्टिकुलरली अबाउट रेबिज कुरो गर्नु पऱ्यो नि त। त्यो फोरम चाहिएको छ कि त्यो लिङ्केज चाहिएको छ होइन। र जतिखेर रिपोर्टिङको कुरा छ, रिपोर्टिङ भन्ने कुरा त कस्तो भयो भने हामीले देशलाई 3 तहको सरकारमा बाँड्यौँ होइन, तर 3 तहको सरकारमा बाँडिरहँदा पनि देश त त्यही हो नि त होइन। इन्टरनेसनल्ली ग्लोबल्ली इन्टरनेसनल संस्थाहरूले चिन्ने, इन्टरनेसनल अर्गनाइजेसनहरूले होइन, जुन हिसाबले अब जस्तो फर इक्जाम्पल हाम्रो चाहिँ ओआईकै कुरा गरौँ, चिन्ने त देशलाई चिन्छ नि त। भनेपछि देशले रिपोर्टिङ गर्ने हो ओआईमा होइन। भनेपछि रिपोर्ट समहाउ कोअर्डिनेटेड हिसाबले सेन्ट्रल पोइन्टमा त आउनै पर्छ, फेडरल गभर्मेन्टमा आउनै पर्छ। र अर्को कुरा जतिखेर हामी डिजिज कन्ट्रोलको कुरा गर्छौँ, कुनै एउटा पालिकाले, कुनै एउटा जिल्लाले अथवा कुनै एउटा प्रदेशले त्यो कन्ट्रोल गरेर चाहिँ देशबाट कन्ट्रोल हुन्छ त? हुँदैन नि त होइन। हामीले यो त धेरै कुराहरूमा हेर्न सक्छौँ, धेरै इक्जाम्पलहरू देख्न सक्छौँ। जतिखेर कन्टिन्युस ल्यान्ड छ देशले मात्रै गरेर त हुँदैन होइन। नेबरिङ कन्ट्रिजहरू, बोर्डरिङ कन्ट्रिजहरूको उत्तिकै महत्त्व हुन्छ। त्यहाँ कसरी गइरहेको छ त्यो कन्ट्रोल प्रोग्राम भन्नेको महत्त्व हुन्छ। भनेपछि हामी साँगुरो घेराभित्र खुम्चिन खोज्यौँ रेबिज कन्ट्रोलको हिसाबले भने त वी आर गोइङ टु बी नो वे होइन। काठमाडौँमा अहिले चाहिँ काठमाडौँ उपत्यकामा अहिले पालिकाहरू थुप्रै छन् नि त होइन। तर पनि विशेष गरी चर्चा कसको हुन्छ? काठमाडौँ महानगरपालिकाको हुन्छ, ललितपुर महानगरपालिकाको हुन्छ। ललितपुर महानगरपालिका र काठमाडौँ महानगरपालिकाले म्यासिभ रूपमा काम गर्यो मानौँ होइन। एकदम एब्सोल्युट एनिमल बर्थ कन्ट्रोल प्रोग्राम गर्यो, मोर देन 70% मास भ्याक्सिनेसन प्रोग्राममा गयो र गार्बेज कन्ट्रोल गर्यो फर इक्जाम्पल होइन। जनरली रेबिज कन्ट्रोलमा यी नै कुराहरूको कुरा हुन्छ। गऱ्यो भने के रेबिज कन्ट्रोल हुन्छ त होइन। अन्त कतैको कुकुरले त्यसलाई त फिल गर्छ, रिप्लेस गर्छ होइन। र कन्टिन्युस ल्यान्ड भएको अवस्थामा अझ कुरा गर्ने उपत्यका बाहिरबाट उपत्यका छिर्छ कुकुरहरू होइन। हामी अस्ति पनि एउटा रेबिज इन्भेस्टिगेसनको लागि गएको थियौँ होइन। बाटो हिँडेर धेरै टाढाबाट आएको जस्तो कुराहरू सुनियो क्या कुकुर। नर्मली कुकुरहरू त्यति धेरै डिस्टेन्स ट्राभल गरेको जस्तो देखिँदैन होइन। उनीहरूको आफ्नो टेरिटोरी, सानो टेरिटोरी भएको जस्तो देखिन्छ। तर पनि अब हामी कहाँ चाहिँ कुकुरहरू के भयो भने ओन डग छ होइन, कम्युनिटी डग छन् भने कम्युनिटीले ओनरसिप लिने, कुनै एउटा टोलले अथवा कुनै एउटा समुदायले ओनरसिप लिने। त्यो बाहेक स्ट्रे डग्सहरू छन्। यहाँले पछिल्लो समय स्ट्रे भन्दाखेरि पनि सचेत हुनुपर्ने, अलि झस्किनुपर्ने कुरा छ। तर होइन, स्ट्रे डग्सहरू छन् क्या, किनभने न ती ओन्ड हुन् न ती कम्युनिटी डग्स हुन्, स्ट्रे डग्स छ। भएन भनेर अर्को एक थरी फेरल डग्स स्ट्रे भन्दा नि माथि गएर होइन। भनेपछि त च्यालेन्जेस त छ नि त। एउटा सानो ठाउँले मात्रै गरेर त सम्भव छैन। त्यसलाई हामीले ऱ्यामिफाई गर्न सकेनौँ भने, त्यसको रिपल्सहरू जेनेरेट गर्न सकेनौँ भने त सम्भवै छैन। पाइलटिङ गर्न सकिन्छ, सुरुवात गर्न सकिन्छ, सुरुवात एउटै पोइन्टबाट गर्ने हो, त्यसमा ऊ छैन होइन, विवाद छैन। तर त्यसलाई रेप्लिकेट त गर्न सक्नु पऱ्यो नि त, ऱ्यामिफाई त गर्न सक्नु पऱ्यो नि त। भनेपछि मिलेर गर्नुको विकल्पै छैन। आइदर इट बी रिपोर्टिङ अर वर्किङ अन द फिल्ड होइन। मैले अघिदेखि नै भनेको छु, त्यही भएर कोअर्डिनेटेड अप्रोचमा जानुको त विकल्पै छैन होइन। कोअर्डिनेसन गर्दैनौँ अथवा त्यसलाई यो कुरा म किन दिने भन्ने प्रश्न हामी जतिखेर गर्छौँ भन्ने बित्तिकै समवेयर इनसाइड चाहिँ ऊ त्यो कन्ट्रोल गर्नप्रति डेडिकेटेड छैन कि भन्ने क्वेसन मार्क चाहिँ सँगै आउँछ होइन। त्यही भएर अब ठिक छ, कुनै एउटा पोइन्टमा कसैले दिएको रिपोर्ट्समा, कसैले दिएको होइन भनौँ न डकुमेन्ट्समा केही ऊ भएन होला होइन, फिडब्याक्स भएन होला, इट्स ओके। तर कस्तो भने जतिखेर त्यो काम चाहिँ कोअर्डिनेटेड हुँदैन, कुनै एउटा स्ट्रेटेजीले, कुनै एउटा प्लानले बाँधिँदैन, त्यस्ता ल्याप्सेसहरू हुन्छन् कि। त्यही भएर सबैलाई बाँध्न पर्ने एउटा प्लान चाहिने हो क्या। जतिखेर प्लान हुन्छ होइन, समथिङ वेल प्लान्ड इज हाफ डन के भन्छ नि होइन। भनेपछि त्यहीँनिर हो हाम्रो अहिलेको मेजर ल्याप्स भनेको चाहिँ त्यही हो।
त्यहाँ जतिखेर हामी हिट गर्न सक्छौँ सायद हामीले धेरै कुरा चाहिँ अचिभ पहिले गर्छौँ। ट्रु ट्रु दाइ ट्रु। अनि प्लान सँगसँगै दाइ जस्तै अवेरनेस र एडभोकेसीको पाटोमा पनि हामी कहीँ चुक्या हौँ कि? किन म यो के कन्टेक्स्टमा भन्दैछु भनेदेखि दाइ जस्तै यो नोटिफाएबल डिजिज के अब एनिमल रेबिज अब 2019देखि डिसेम्बरदेखि नै नोटिफाएबल डिजिज लिस्टमा क्लासिफाई गरियो भनेर कुरा छ नि दाइ। सो यो कुरा होइन, यो धेरैलाई थाहा नै छैन क्या दाइ। इभन मैले पनि अब यो वर्ड अफ माउथबाट सुने हो क्या दाइ, हजुरबाटै सुने मैले। तर डकुमेन्ट्सहरू यसको कुनै नोटिसेसहरू अब हुन्छ नि अब इलेक्ट्रोनिक मिडियाहरू नेटहरूमा खोज्दा नि मैले पाइनँ क्या दाइ। किन मलाई यो पर्टिकुलरली किन पर्सनली किन आएको छ भनेदेखि साइड गर्न खोजेको थिएँ क्या दाइ मैले। त्यो रिपोर्ट बनाउँदै साइड गर्नु खोजेँ, भेट्दैन। भएको त हो भन्छन्, कहाँबाट खोज्ने होइन। सो सँगसँगै यो अब जस्तै अरू स्टेक होल्डर्सहरूसँग अब सर्वेजहरू इन्टरभ्युजहरू गर्दाखेरि पनि उहाँहरूलाई पनि थाहा छैन क्या दाइ। जस्तै अब यो नोटिफाएबल भयो, अब रिपोर्ट गर्नुपर्छ म्यान्डेटरी भन्ने कुरा, फर्स्ट क्वेसन नै के आउँछ भनेदेखि अब कता गर्ने त नोटिफाई होइन, त्यो फोन नम्बर के हो त, कुन निकाय हो होइन, त्यो नै क्लियर छैन। अनि सेकेन्ड कुरा चाहिँ जस्तै यही के दाइ, जस्तै नोटिफाएबल बन्यो होइन, मेरो चाहिँ एउटा जेन्युन क्रिटिकल क्वेसन चाहिँ यो चेन्ज भइसकेपछि रिपोर्टिङ बिहेभियरमा प्र्याक्टिकली चाहिँ कसरी चेन्ज आउँछ होइन। बिकज संरचना त्यही हुन्, मान्छेहरू त्यही हुन्, र त्यहाँ एउटा वर्ड छ क्या त म्यान्डेटरी रिपोर्टिङ, तर कसले गर्ने क्लियरै छैन क्या दाइ होइन। लाइक अब विभिन्न स्टेक होल्डर्सहरूले विभिन्न डिफ्रेन्ट आन्सर्सहरू आइरहेछ कि कसैले चाहिँ भन्छन् अब एभ्री वान द पब्लिक होइन, सबै पब्लिक जसले देख्यो रेबिज केस रिपोर्ट गर्नुपर्ने होइन, यस्तो आन्सर्सहरू छ। कसैले चाहिँ भेटनेरी पर्सनलहरू प्राइभेट गभर्मेन्ट, कसैले गभर्मेन्ट निकायले भनेको छ होइन। सो यो नै क्लियर छैन। सेकेन्ड कुरा चाहिँ रिपोर्टिङ गरेन भने के होइन दाइ, अब त्यो पिनलाइज हुने हो कि अरू के अब फाइनहरू लाग्छ कि होइन। सो त्यो अनि यहाँ यस्तो सिचुएसनमा कस्तो छ भनेदेखि सिचुएसन मान्छेले रेबिजको सिम्टम्सहरू रेबिज के हो नै नबुझेको यो सिचुएसनमा अब रिपोर्टिङ त अझ सेकेन्डरी कुरा भयो नि त। सो यस्तो ग्याप्सहरू देखिरहेको हुन्छ क्या दाइ। कस्तो प्रब्लम कस्तो छ भनेदेखि यसो सर्फेसबाट हेर्दाखेरि पेपरमा वेयर डुइङ एभ्रिथिङ राइट कि स्ट्राटेजी नि बन्दैछ होइन, अब भ्याक्सिन यहीँ प्रड्युस हुन्छ, ल्याब डायग्नोसिस छ एनिमल रेबिजको होइन, अब सर्भेलेन्स इन प्लेस छ। तर त्यसको अझ खोतले डिपर हेर्दाखेरि चाहिँ ग्याप्सहरू के जुन यो पोलिसी बन्दैमा अथवा कुनै स्ट्राटेजी बन्दैमा जुन इम्प्लिमेन्टेसनको पार्ट चाहिँ द्याट इज भेरी डिफिकल्ट के होइन। सो इट्स रियली कम्प्लिकेटेड क्या दाइ। लाइक रेबिज धेरै वर्ष छ नि, हामीले अब मैले फर्स्टचोटि क्लिनिकल गरेँ क्या भने त्यो रेबिज वर्ल्ड रेबिज डेको दिन त्यो रेबिज भ्याक्सिनेसन लगायो कि। अनि भेट्सहरू हामी नै लाइक फ्रन्टमा हुन्छ रेबिज भनेर। तर हुन्छ नि जस्तै अब धेरै पार्टमा हेर्नुपर्ने र यो अब एडभोकेसीकै पार्ट भने यो नोटिफाएबल डिजिजै छ भने थाहा छैन क्या मान्छेलाई, यसलाई कसरी ट्याकल गर्न सकिएला दाइ होइन। जस्तै इन्फर्मेसनहरू पनि क्या, जस्तो अब वेबसाइट्सहरूमै हेर्दाखेरि अब रेबिज सम्बन्धी केही खोजौँ भन्दाखेरि बरु ओआईकोमा भेटेर नेपालकै वेबसाइटमा इट्स भेरी डिफिकल्ट कि हाम्रो डिपार्टमेन्ट्सहरूको डिफ्रेन्ट सेक्सन्सहरूको वेबसाइटमा। सो इन्फर्मेसन फ्लो पनि कमै छ क्या दाइ। हो, यो एकदम म पनि मान्छु यो कुरालाई होइन। रेबिज नोटिफाएबल भयो र कस्तो भने अब राजपत्रमा प्रकाशन भएको छ है, त्यो राजपत्रमा प्रकाशन भएको छ। तर फेरि त्यही हो अघि राकेशले भनेको कुरामा चाहिँ त्यसको उचित हिसाबले हामीले राइट स्टेक होल्डर्सलाई कम्युनिकेट गर्नु नसकेको चाहिँ हो होइन। त्यही भएर अवेरनेसको होइन एडभोकेसीको पाटो चाहिँ छ वास्तवमा रेबिज कन्ट्रोलमा, यो सँगसँगै आउने कुरा पनि हो है। हामीले जनरल पब्लिकलाई अवेर गराउनु पर्ने कुरा छँदैछ होइन, त्यो पाटो एउटा ठुलो रह्यो। त्यो बाहेक पनि अन्य स्टेक होल्डर्सलाई पनि हामीले अवेरनेसको चाहिँ गराउनु पर्ने कामहरू गर्नुपर्ने छ। र कस्तो भने अब रिपोर्टिङ चाहिँ म्यान्डेटरी हुँदाखेरि खासमा चाहिँ अब त्यसअनुसार रिपोर्टिङ भएन भने पेनलाइज गर्नुपर्ने प्रावधान पनि हुनुपर्ने चाहिँ हो होइन। तर त्यो पेनलाइज गर्ने कुराहरूको प्रावधानको क्ल्यारिटी चाहिँ छैन है, त्यो चाहिँ छैन। र राकेशले भने जस्तै कहाँ हो त रिपोर्टिङ गर्ने भन्ने त्यो एउटा समस्या पनि छ। र अब हाम्रो अहिलेको संरचना अनुसार चाहिँ बाहिर प्राइभेट प्र्याक्टिस गर्ने मान्छेले चाहिँ कुनै एउटा गभर्मेन्ट निकायमा नोटिफाई गर्दा हुन्छ, जुनसुकै गभर्मेन्ट निकायमा पशु सेवासँग सम्बन्धित। र त्यसपछि चाहिँ अब स्थानीय तहमा रहेको पशु सेवा शाखा हुँदै रिपोर्टिङ गर्ने च्यानल चाहिँ सामान्यतया चाहिँ पशु सेवा शाखाले
भेटनेरी अस्पताललाई गर्ने, भेटनेरी अस्पतालले निर्देशनालयलाई गर्ने र निर्देशनालय हुँदै प्रदेश सरकारको निर्देशनालय हुँदै फेडरल गभर्मेन्टमा आउने हो। फेडरल गभर्मेन्टमा कहाँ भनेर कुरा गर्दाखेरि चाहिँ पशु सेवा विभागमा। पशु सेवा विभागमा पनि कहाँ भनिरहँदाखेरि चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ पशु सेवा विभागभित्रको पशुरोग अन्वेषण तथा नियन्त्रण महाशाखा छ, त्यसलाई रिपोर्ट गर्नुपर्ने हुन आउँछ खासमा चाहिँ होइन। र ओभरअल भन्दा चाहिँ अब महाशाखा छुट्टै चाहिँ बजेट होल्डर निकाय चाहिँ होइन, त्यो हिसाबले पशु सेवा विभाग नै भन्नु पर्ला। तर पहिलाको स्थितिमा चाहिँ हामीसँग एपिडेमियोलोजी सेन्टर थियो है, भेटनेरी एपिडेमियोलोजी सेन्टर थियो। पछिल्लो यो चाहिँ संरचनाको फेरबदलमा चाहिँ भेटनेरी एपिडेमियोलोजी सेन्टर इज नो मोर होइन। भेटनेरी एपिडेमिक सेक्सन छैन हो, भेटनेरी एपिडेमियोलोजी सेन्टर चाहिँ अहिले त्यही अहिले मैले भनेको पशु रोग अन्वेषण तथा नियन्त्रण महाशाखा अन्तर्गतको एउटा शाखाको रूपमा छ, भेटनेरी एपिडेमियोलोजी शाखा छ होइन। भनेपछि रिपोर्टिङ गर्नुपर्ने चाहिँ हामीले पशु सेवा विभागको पशुपक्षी रोग अन्वेषण तथा नियन्त्रण महाशाखाको पनि भेटनेरी एपिडेमियोलोजी सेक्सन शाखामा हो खासमा होइन। त्यसरी एकदमै पिन पोइन्ट गरेर भन्नुपर्दा, नभए जनरल हिसाबले भन्नुपर्दाखेरि चाहिँ पशु सेवा विभागलाई चाहिँ रिपोर्ट गर्ने हो होइन। अनि त्यो हुँदा चाहिँ अब अघि राकेशले भने जस्तै रिपोर्टिङ चाहिँ हो, त्यसमा समस्याहरू चाहिँ आइरहेको छ। रिपोर्टिङ त्यति यो पछिल्लो समयको झन् यो गभर्नेन्स स्ट्रक्चरमा जुन चेन्ज भयो, एकात्मक सरकारबाट हामी चाहिँ सङ्घीय सरकारमा शासन प्रणालीमा जतिखेर गयौँ त्यतिखेर रिपोर्टिङमा समस्याहरू चाहिँ आइरहेको छ। र अर्को कुरा हामीले इभन भेटनेरी प्रोफेसनल्सहरूलाई पनि रिपोर्टिङ चाहिँ हाम्रो चाहिँ प्रोफेसनल ड्युटी हो है भन्ने बुझाउन चाहिँ सकेको छैन होइन। भेटनेरियन्सलाई नै बुझाउन सकेका छैनौँ, भेटनेरी टेक्निसियन्सकोमा कुरै नगरौँ, त्यहाँ तल अझै धेरै पछाडिको कुरो हुन्छ होला। भनेपछि हामीले चाहिँ कहिलेकाहीँ मलाई यसो लाग्छ कि हाम्रो युनिभर्सिटी सिस्टममा पनि केही किसिमको फल्ट छ कि युनिभर्सिटी सिस्टममै पढाउने क्रममै यति चाहिँ हामीले बुझिसक्नु पर्छ कि म एउटा चाहिँ एनिमल हेल्थको प्रोफेसनलका हिसाबले कुनै एउटा पशुपक्षी रोगको उपचार गर्छु, अन्वेषण गर्छु होइन भने त्यो पत्ता लागिसकेपछि कानुनतः केही रोगहरू हुन्छन् जुन म्यान्डेटरीली नोटिफाई गर्नुपर्ने हुन्छ होइन। र म फिल्डमा भएपछि मैले त्यो गर्नुपर्छ है भन्ने त्यो एउटा नैतिक जिम्मेवारी पनि हो कि फेरि यो प्रोफेसनल पनि भयो, मोरल पनि हो क्या यो प्रोफेसनसँगै जोडिएर। तर ती ल्याप्सेसहरू चाहिँ छ क्या हाम्रो युनिभर्सिटी सिस्टममा, त्यो ल्याप्सेस छ। र त्यस पछाडि फेरि त्यो ल्याप्सेसलाई पुरा कुनै न कुनै हिसाबले चाहिँ काउन्सिलले पनि गर्न सक्थ्यो कि भन्ने एउटा ठाउँ चाहिँ छ है। तर पनि हामी कहाँ कस्तो छ भने नोटिफाई गर्नुपर्ने पाटो अलि अर्कै छ, काउन्सिलको रेगुलेसन अलि अर्कै छ क्या फेरि। यो दुईटाको बिचमा पनि मेल भएको अवस्था चाहिँ छैन होइन, ग्याप्सहरू छ। भनेपछि अब यस्ता किसिमको चाहिँ अवेरनेसका क्रियाकलापहरू चाहिँ हामीले अलिकति बढाउनु पर्ने छ कि। र हामीले अहिले रेबिजको कुरा गरिरहेछौँ होइन, नोटिफाइबल डिजिज त रेबिज मात्रै त होइन, अरू थुप्रै रोगहरू छन्। ती रोगहरूको नोटिफाई गर्ने क्रममा पनि हामीले कति गरिरहेछौँ भनेर हेऱ्यौँ भने चाहिँ अल्टिमेटली यो के रहेछ भने हाम्रो एटिच्युड रहेछ कि होइन। र हामीले जतिखेरसम्म हाम्रो एटिच्युड परिवर्तन गर्नेतर्फ चाहिँ केही काम गर्दैनौँ त्यतिखेरसम्म चाहिँ केही हुनेवाला छैन। भनेपछि त्यसैका लागि होला पब्लिक हेल्थमा एउटा शब्द प्रयोग गर्छन् बिहेभियर चेन्ज कम्युनिकेसन भन्छ। कम्युनिकेसनलाई पनि अझै स्पेसिफिक बनाएर बिहेभियर चेन्ज कम्युनिकेसन त्यो पाटो चाहिँ गर्नुपर्ने स्थिति छ कि त्यो भयो। र अर्को कुरो चाहिँ यो ल्याप्सेसहरूको कुरा गर्दाखेरि चाहिँ यो रेबिजको कुरामा चाहिँ एकदमै जोइन्ट हिसाबले जानुपर्ने हुन्छ कि ह्युमन हेल्थ र एनिमल हेल्थ होइन। अब रेबिज एनिमल हेल्थमा नोटिफाएबल भयो, ह्युमन हेल्थ वाट अबाउट ह्युमन हेल्थ त्यो क्वेसनहरू छ क्या। मैले सुनेसम्म दे हेभ बिन ट्राइङ, तर अहिलेसम्म ह्युमन हेल्थमा नोटिफाएबल भएको अवस्था चाहिँ छैन है। भनेपछि त्यो पनि ग्याप ब्रिज गर्नुपर्ने आवश्यकता छ कि हामीले। हजुर, त्यही टकिङ अबाउट ह्युमन हेल्थ के त यहाँ कस्तो देखिन्छ भनेदेखि सधैँ वान हेल्थ अथवा रेबिजको यो ब्यानर बोकेर चाहिँ हामी भेटनेरियन्स मात्र दौडिरहेको हुन्छौँ कि त। अनि अब टक टु लट्स अफ लाइक ह्युमन हेल्थ पर्सनल्सहरू होइन, उहाँहरूको कस्तो के चाहिँ रेस्पोन्स आउँछ भनेदेखि
I've been in this field for like 15-20 वर्ष होइन, एउटा रेबिस केस पनि देखाएको छैन मैले। योभन्दा बढी त बच्चा डाइरियाले मर्छ, इट्स नट एन इम्पोर्टेन्ट डिजिज फर अस भनेर होइन। जस्तो अस्ति इडिसिडी गएको थियो, त्यहाँ एकजना हुनुहुन्थ्यो, हामीले कम्युनिटी मेडमा इन्ट्रोडक्टरी पढाएको थियौँ रेबिसको, अहिले आएर मात्र यहाँ इम्पोर्टेन्ट डिजिज रहेछ भने थाहा पायौँ भन्ने त्यस्तो रेस्पोन्स आउँछ कि। अनि अब इन अ वे हेर्दाखेरि अब कति अब 2018को डेटा 32 हो कि 38 छ मृत्यु भएको, अभियसली अन्डर रिपोर्टेड होइन। सो हजुर अब वान हेल्थको के अरे अप्रोचबाट गइराख्नु भएको छ होइन, हामी गइरहेछौँ भनौँ न, कस्तो रेस्पोन्स छ त त्यहाँ उता मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनबाट? कस्तो कुराहरू गर्छन्, के गर्छन्, लाइक कमिटेड छन् कि जस्ट फर द सेक अफ मिटिङ्स आउँछन् कि? होइन, यो अब हुन त राकेशले त्यो भनेको कुरा कसले भन्यो भन्ने कुरा अब मैले उ गर्नु चाहिँ होइन, तर जसले साँच्चै रेबिसको केस देखाएको छ नि, हजुर हजुर होइन, उसलाई त त्यसको पीडा छ है। त्यो डक्टर अनुप पास्तोला हुनुहुन्छ नि अहिले, हजुर हजुर होइन, शुक्रराज ट्रपिकलमा, उहाँको कुरा सुन्दाखेरि चाहिँ अनि हामीलाई पनि अप्ठ्यारो हुन्छ। जुन उहाँले बच्चा मरेको कुरा गर्नुहुन्छ होइन, यति सानो बच्चा होइन, 100% प्रिभेन्टेबल डिजिज, एक्ज्याक्टली है, 100% प्रिभेन्टेबल, तर लागिसकेपछि फेरि 100% फ्याटल है। त्यो रोग पनि हामी उन्मूलन गर्न सक्दैनौँ, त्यो रोग पनि हामी न्यूनीकरण गर्न सक्दैनौँ भने के चाहिँ गर्छौँ त हामी? एक्ज्याक्टली है, त्यो चाहिँ मैले पनि गर्ने प्रश्न हो। अस्ति हामी रेबिस इन्भेस्टिगेसनमा गयौँ, जसको घरमा त्यो बच्चा चाहिँ रेबिसको कारणले चाहिँ काभ्रेको केस होइन, जसको घरमा बच्चा चाहिँ रेबिसको कारणले मरेको छ, उसको पीडा देख्यो भने त्यहाँ जाँदा त हाम्रो पनि आँखामा आँसु आउँछ कि होइन। र हामी म होइन राज्यकै हिसाबले सरकारमै काम गर्ने मान्छे हो, त्यहाँबाट मैले एकछिन आफूलाई निकालेर भन्नुपर्दा यो कस्तो सरकार हो भने जस्तो लाग्छ कि, कस्तो राज्य हो भने जस्तो लाग्छ कि, जसले आफ्नो नागरिकलाई 100% प्रिभेन्टेबल डिजिजबाट पनि बचाउन सक्दैन होइन। केही रोगहरू छन् जुन लागेपछि होइन अथवा लाग्नबाट बचाउन पनि त्यति सजिलो नहुने ट्रिटमेन्ट छैन होइन, केही छन् होइन। तर रेबिस त त्यस्तो होइन, इट्स डिफ्रेन्ट, इट्स 100% प्रिभेन्टेबल। इन्टरभेन्सन्सहरू मजाले पाइन्छ र सोर्समा इफ वी वर्क एट द सोर्स इट्स अचिभेबल, इट हेज अलरेडी बिन प्रुभड। हामीले यसमा चाहिँ वी डोन्ट ह्याभ टु रिइन्भेन्ट द व्हिल। एक्ज्याक्टली हजुर, भेरियस नेसन्स हेभ डन इट। हाम्रो जस्तै देश इन्डियाले पनि एक्ज्याक्टली हाम्रो जस्तै देश इन्डियाले पनि इन अ वे हुन त अब हामीभन्दा धेरै अगाडि छ, तैपनि सोसियल हिसाबले, सोसियल मेकअपको हिसाबले हामीसँग मिल्ने हुँदाखेरि चाहिँ इन्टरभेन्सन्सहरू उसले जसरी गर्यो त्यसरी हामीले गर्न सकिने अवस्थाको हिसाबले चाहिँ इन्डियाले कुनै एउटा पार्टमा गर्न सक्छ भने हामी गर्न सक्छौँ है। आइ एम क्वाइट अप्टिमिस्टिक, आइ एम स्योर वी क्यान डु इट। तर हामीका कमी के मात्रैको हो सायद भने कमिटमेन्टको, पोलिटिकल विल है। कमिटमेन्टमा पनि सबैभन्दा पहिला टेक्निकल जमातकै कमिटमेन्ट, त्यस पछाडि चाहिँ हामीले पोलिटिकल कमिटमेन्ट ल्याउनको लागि एडभोकेसी कति गऱ्यौँ त, लबिङ कति गऱ्यौँ त, हजुर, हामीले यो बुझाउन कति काम गऱ्यौँ त।